त्यो लेख्नेलाई पनि नाम दिनु पर्यो, के नाम हुनु पर्यो नेपालीमा, र त्यो विधा त्यो गीतलाई के भनिदिनु पर्यो। यसमा यसमाथि मैले 91 रोयल नेपाल लेखनमा मेरो एकल सो भएको थियो गीतल 91, र मैले भने कि उर्दू विधामा लेखिएको गीतलाई अझै भोलि अनुहार दिने हो भने त्यसको नाम चाहिँ नै फेर्ने भयो, त्यसलाई गजलमा भनेर त्यसलाई गीतल भन्यो। यसमा मेरो धेरै रेडियोमा चाहिँ एफएमहरूमा धेरै बहस भयो, कतिजनाले नेपालमा पिएचडी गरेका चाहिँ गीतकारहरू पनि मसँग कुराकानी गरे। सबभन्दा पहिला त यो थाहा हुनु पऱ्यो कि गजल भनिन्छ, गजल कहाँबाट आयो, गजल हो कि, पहिला गजालाबाट गजल भएको, यो फारसीमा एउटा लफ्ज हो गजाला भनेको, जहाँ हरिण बस्ने ठाउँ पहाड त्यसलाई गजाला भन्छ, र यो चाहिँ लश्करी भाषा हो। उर्दू जुन हो त्यो चाहिँ भारतमा जन्मिएको भाषा हो, लखनऊको उर्दू बेग्लिन्छ, दिल्लीको उर्दू पनि बेग्लिन्छ, र त्यसमा चाहिँ पहिला जुन गजलहरू लेखिन्थ्यो लश्करीमा त्यसमा फारसी अरबी इत्यादि भाषाहरूलाई चाहिँ मिक्स गरेर लेखिन्थ्यो, कविता लेखिन्थ्यो। र त्यति बेलाका शायरहरूले लेखकहरूले चाहिँ गीतकारहरूले सोचे कि भाइ यसको नाउँ के दिने, किनभने गजलमा प्रत्येक शायरले अथवा लेख्नेहरूले त्यसमा माया प्रीतिको बढी कुरा हुन्छ, आफ्नो माया मायाको वर्णन हुन्छ, मायाको चाहिँ आँखाको वर्णन, कपालको वर्णन, ओठको वर्णन, कमरको वर्णन, चालको वर्णन, उसँग पाएको मायाको बारेमा, उसँग चाहिँ उसको झोड भएको बारेमा, त्यस्तो प्रकारको गीतहरूलाई के भन्ने त सबैले भने कि भाइ यो त पुरा चाहिँ एउटा गजालामा थियो, यसको पुरा अनुहार गजाला दे, यो विधामा लेखेँ जुन पनि गीत हो त्यो त पुरा गजल हो, त गजालाबाट आकार हटाएर त्यसको नाम चाहिँ गजल राख्यो, अनि त्यो गजल लाग्यो। पछि जब हिन्दुस्तानमा लेखिन थाल्यो, पहिले हिन्दुस्तानमा त अबिर खुसरो हुनुहुन्थ्यो, उहाँले चाहिँ फारसी र अरबी भाषा मिसाएर लेख्नुहुन्थ्यो, फारसी र अरबी भाषा मिलाएर लेख्नुहुन्थ्यो, तर पछि जब चाहिँ लखनऊमा र दिल्लीमा उर्दू भाषाको चाहिँ मतलब उदय भयो, जन्मियो, अनि उर्दू फारसी अरबी सबै मिलाएर चाहिँ गजल लेख्न थाल्यो, त्यस हुनाले मैले नेपालको यस विधामा लेख्ने गीतकारहरूलाई सोधेको छु, खोजिन्छ कि उनीहरूले त उर्दू फारसी अरबीमा लेखे त उनीहरूले गजल भने, तर तिमीहरू के भन्न चाहन्छौ त्यही विधामा लेखिएको मतलब लेखेको गीतहरूलाई तिमीहरूले के नाम दिन चाहन्छौ, गजल? मैले भने यो त आया थियो बहिनी, जसरी उनीहरूले गजालाबाट आधार हटाएर गजल भए, त्यसरी नै हामीले पनि गीतमा लय हाले हालेपछि त्यो सुन्ने खालको हुन्छ, सुन्ने लायकको हुन्छ, त्यो के हुन्छ गीत लय सन्धि छेदहरूलाई गीत हालय, गीत हालयबाट यो हटाएर गीत मात्रै किन नराख्नु, यस्तो विधामा लेखिनु गीतलाई एउटा मौलिक शब्द पनि चाहिँ यो भाषामा थपिन्छ। मेरो यो चाहिँ 91 अनुरोध हो नेपाली गीतकारहरू, तर कसैले भनेन, सबैले गजल गजल नै भन्छ, है अब गजल गजल लेख्नेलाई के भन्ने, उर्दू फारसीमा त भन्छ कि शायर, अब नेपालीमा के भन्ने, शायर भन्ने, नेपालीमा भन्छ गजल कहाँ, कस्तो लाग्छ सुन्नु, हामीले पनि भनेको यसमा चिन्ता, म जुन यस्तो विधामा लेखिएको जुन गीतहरू हुन्छ त्यसलाई म 91 नै नामाङ्करण गरेको छु गीतर भनेको, यो एउटा गीतर प्रस्तुत छ, गीतकार हुनुहुन्छ मदन गिरी, Mm-hmm.
यवन कर हर हर कर कला को पानी पानी यवन कर हर हर कर कला को पानी चूड़ियर बचन पर्ने चूड़ियर बचन पर्ने कस्तो जिंदगानी Thank you.
થી મેરે લોકો થી જૈસે કે લે Thank you.